आजको खण्ड चाहिँ यो एउटा सिरिया भन्ने देशको एउटा मेजर हैन, एउटा एकदमै प्रख्यात मानिसको बारेमा चाहिँ आजको वचन हो। नामान भन्ने हैन, नामान भन्ने मान्छे चाहिँ अब हामीले पुरानो करार पढेका छौँ, पुरानो करार अध्ययन गरेका छौँ भनेदेखि चाहिँ एकदमै प्रख्यात मान्छे नै भने पनि हुन्छ। तर नयाँ करार मात्रै पढेका छौँ भनेदेखि चाहिँ अलिकति कम सुनेको हुनसक्छ होइन। अनि पहिला सुरु नामकै कुरा गर्दाखेरि पनि ऊ एउटा चाहिँ कस्तो मान्छे भनेदेखि एकदमै प्रख्यात मान्छे हो त्यो समयमा। अहिलेको समय हो भनेदेखि एउटा शक्तिशाली राष्ट्रको एउटा जनरल जस्तो, हाम्रो अमेरिकन कन्टेक्स्टमा माइक पम्पियो जस्तो भनेर भनौँ होइन, प्रधान सेनापति भनौँ, त्यो मान्छे हो सिरिया देशको। अनि हामीले एक पदमा हेऱ्यौँ भनेदेखि के लेखेको छ भनेदेखि यहाँनिर अरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए, इज्जतदार थिए र उनले गर्दा नै अरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। ऊ चाहिँ वास्तवमा परमेश्वरमा विश्वास गर्ने मान्छे चाहिँ होइन, तर परमेश्वरको फेभर, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह चाहिँ यो के छ, नामान भन्ने मान्छेलाई चाहिँ छ। भन्नु खोजेको मतलब परमेश्वरलाई विश्वास छैन तर परमेश्वरको आशिष छ। परमेश्वरको आफ्नो जन होइन तर परमेश्वरले उसलाई विजयहरू दिइराख्नु भएको छ, परमेश्वरले उसलाई आदरहरू दिइराख्नु भएको छ। अनि सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि कतिजना मान्छेले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छैन भन्नासाथ परमेश्वरको आशिष उसमा केही पनि हुँदैन भन्ने जस्तो हाम्रो मनमा लागेको हुन्छ। कतिजना मान्छेको चरित्र अनुसार, कतिजना मान्छेको सोच्ने तरिका अनुसार, कतिजना मान्छेमा भित्र भएको दयाको कारणले गर्दाखेरि होइन परमेश्वरले विभिन्न कारणवश उहाँमा विश्वास नगरेकोहरूलाई पनि आशिष दिनुहुन्छ भन्ने चाहिँ यो प्रमाण हो। र पछि परमेश्वरको योजनामा उसले विश्वास गर्ने हुन्छ। तर अहिलेसम्म ऊ एकदमै प्रख्यात मान्छे होइन, राजाको सबभन्दा मनपर्ने मान्छे, परमेश्वरको आशिष पाएको मान्छे, उसले प्रायः जसो लडाइँ गर्न जाँदाखेरि विजय प्राप्त गरेको मान्छे होइन, सबै मानिसहरूले मन पराउने। टाइम्स म्यागजिनमा म्यान अफ द इयर भन्ने हो भने त्यतिखेरको संसारमा सायद यो नामान इज द म्यान अफ द इयर भन्ने आउँथ्यो होला। धनी, एकदमै धनी मान्छे, हरेक मान्छेको मनमा चाहिँ म नामान जस्तो हुन पाएदेखि हुन्थ्यो भन्ने एउटा चाहिँ चाहना थियो। ओहो, नामान भन्ने मान्छे चाहिँ संसारको के छ, सबभन्दा प्रसिद्ध मान्छे, परमेश्वरको आशिष, मान्छेको आशिष, मान्छेले मन पराउने सबै कुरा छ। अनि सबै कुराको बिचमा, सबै आशिषहरूको बिचमा, सबै यो राम्रो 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 कुराहरूको बिचमा उसको चाहिँ एउटा समस्या छ। उसको समस्या चाहिँ के छ भनेदेखि उसलाई चाहिँ एउटा कुष्ठरोग लागेको छ होइन। अब एउटा चन्द्रमामा एउटा दाग लागेको जस्तो भनौँ न होइन, चन्द्रमा चाँद में भी दाग हे भने जस्तै त्यो एउटा मान्छेमा चाहिँ के छ, सबै कुरामा राम्रो राम्रो राम्रो, तर एउटा के छ, एउटा सानो चाहिँ नराम्रो छ। कहिलेकाहीँ हामीलाई पनि त्यस्तै हुन्छ। परमेश्वरको आशिषको अनुभव गरिरहेका छौँ, यहाँ पनि राम्रो छ, त्यहाँ पनि राम्रो छ, सबै कुरा राम्रो छ, तर खालि एउटा कुरा मात्रै खड्किरहेछ। कहिलेकाहीँ परमेश्वरले के गर्नुहुने रहेछ भनेदेखि सबै आशिष दिँदाखेरि एउटा ठाउँमा चाहिँ हामीलाई एउटा के गरिदिनु हुने रहेछ, एउटा कमजोरी पनि दिनुहुने रहेछ। अनि वास्तवमा यो कमजोरी यो नामानको निम्ति आशिष साबित हुन्छ वास्तवमा भन्ने हो भनेदेखि होइन। कतिपटक हामीले हाम्रो कमजोरी, प्रभु मलाई यति धेरै आशिष दिनुभयो, यो एउटा चाहिँ समस्या किन दिनुभयो, तपाईँले मलाई यो एउटा समस्या नदिनु भए त मेरो कस्तो राम्रो हुन्थ्यो भन्ने कुरा हुन्छ। तर समस्या, हाम्रो सबै आशिषको बिचमा एउटा मात्रै समस्या छ भनेदेखि त्यो समस्या वास्तवमा परमेश्वरले तपाईँको आशिषमा एउटा समस्या दिउँ भनेर दिनुभएको होइन, त्यो एउटा के छ, त्यो एउटा समस्याको कारणले गर्दाखेरि तपाईँमा चाहिँ ठुलो आशिष आउन सक्ने हुन्छ। त्यो कुरा चाहिँ हामी के देख्छौँ, यो नामानमा देख्छौँ। अनि यहाँ त्यही उसमा एक पदमा नै के लेखेको थियो, त्यो सबै आशिषको बिचमा दुई पद गएकै छैन। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी थिए। एउटा समस्या, तर एउटा समस्या हो भने एकदम त्यो उसँग भएको सबै कुरालाई ब्यालेन्स गर्ने समस्या रहेछ कि फेरि हो, एकदम प्रख्यात। अनि मलाई के लाग्छ भनेदेखि सायद उसले कति लुकाउन खोजिरहेको थियो होला। कुष्ठरोग भने चाहिँ उसको त्यति धेरै भइसकेको थिएन होला, किनभने कुष्ठरोग भने चाहिँ एकदमै गाह्रो रोग हो। म नेपालमा हुँदाखेरि हाम्रो चर्चमा एक दुईजना दिदीहरू हुनुहुन्थ्यो होइन, कुष्ठरोग लागेको दिदीहरू। अनि उहाँहरू चाहिँ कुष्ठरोग लागेको निको भइसकेको तर अलिअलि भएको जस्तो, तर आफ्नो परिवार हुँदा हुँदै पनि उहाँ आफ्नो घरबाट छुट्टै बस्नुभएको थियो कि उहाँहरू चाहिँ, मान्छेले सँगै राख्न पनि चाहँदैन।
अनि गोठ जस्तोमा बस्नुपर्ने अनि सबैबाट अलिकति टाढा बस्नु निको नै भइसक्यो, तर अलिअलि मात्रै बाँकी उहाँहरूको अनुहार अलिकति बिग्रेको जस्तो, हात खुट्टामा कस्तो भएको जस्तो थियो होइन। एउटा बलियो मान्छेको एउटा कमजोर, सबै कुरा राम्रो भएको छ एउटा नराम्रो पक्ष, एउटा लुकेको समस्या होइन। अनि यो लुकेको समस्या भए पनि नामानले चाहिँ मेरो सबै आशिष छ, यो एउटा त हो, म यसलाई ठिकै छ भनेर उसले बस्न सकेको छैन। उसलाई चाहिँ भित्र मनमा खड्किरहेको छ। सबै आशिषको बिचमा सबै मान्छेले प्रशंसा गरिराख्दै, ओहो तपाईँ कस्तो महान व्यक्ति, तपाईँलाई परमेश्वरले के छ आशिष दिएको मान्छे भन्दाखेरि त्यो एउटा समस्या उसको भित्र, उसको मन कुटु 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 खाइरहेछ। उसलाई चाहिँ के गर्ने, ओहो यो त छ तर यो समस्या चाहिँ मेरो गएको छ नि। अनि यो समस्यालाई चाहिँ एउटा के छ भनेदेखि लेफ्ट अनट्रिटेड, यो समस्यालाई समाधान नगर्ने हो भनेदेखि कुष्ठरोग चाहिँ फेरि बढ्दै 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 जाने रोग होइन। सुरु हुँदाखेरि सानो भएर सुरु हुन्छ, तर त्यसले चाहिँ पर्मानेन्ट ड्यामेज अफ द स्किन, तपाईँको छालालाई सधैँको निम्ति के गर्न सक्छ, बिगारिदिन सक्छ, तपाईँको रूपलाई कुरूप बनाउन सक्छ होइन। तपाईँको नर्भस सिस्टम, तपाईँको जुन चेतना छ हातमा, यसो सुन्दाखेरि हातमा तपाईँले तातो चिसो सबै कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ भनेदेखि यो रोग बढ्दै गयो भने तपाईँले केही पनि महसुस गर्न नसक्ने तपाईँलाई त्यसले बनाउन सक्छ होइन। तपाईँको त्यस्तै भयो, अझै तपाईँले त्यति हुँदै पनि तपाईँले यो रोगलाई तपाईँले ट्रिट गर्नु भएन, उपचार गर्नु भएन भनेदेखि तपाईँको हात खुट्टा औँलाहरू बिस्तारै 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 के हुन सक्छ, झर्न सक्छ, आँखा नदेख्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि उसको निम्ति यो समस्या सुरुमा सानो भएर मान्छेहरूबाट लुकाइरहेछ होइन। जहाँ गए पनि यदि उसको धेरै ठुलो भएको त उसलाई मान्छेले छुट्टै राख्थ्यो होला, यो सर्व रोग लाग्ने मान्छे हो भनेर, तर उसको सानै छ अहिलेसम्म पनि, तर उसको भित्र मनमा उसलाई थाहा छ। कतिजना मान्छेलाई थाहा छैन होला, राजालाई चाहिँ थाहा रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ होइन। एउटा सोसियल सामाजिक रूपमा चाहिँ स्टिग्मा हुने चाहिँ के हो, रोग हो यो। त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भनेदेखि उसको मनमा सबै सफलताको बिचमा एउटा असफलताले गर्दाखेरि उसको सबै खुसीहरू एक ठाउँबाट चुहेर गएको जस्तो उसले अनुभव गरिरहेको छ। कहिलेकाहीँ हामीलाई पनि त्यस्तै हुनसक्छ, हाम्रो सब ठिक छ तर एउटा सानो समस्या छ, तर त्यो सानो समस्यालाई हामीले समाधान गरेनौँ भनेदेखि हाम्रो सबै खुसीहरू त्यसले चाहिँ बगाइदिन सक्ने अवस्थामा हुन्छ। हाम्रो सबै आनन्दहरू दुःखमा परिणत गर्न सक्ने हुन्छ। वास्तवमा बाइबलमा पढ्ने हो भने पाप हाम्रो त्यस्तो समस्या हो। यदि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छैनौँ, हाम्रो पाप जस्ताको जस्तै छ। यदि इफ वी लिभ अनट्रिटेड आवर सिन्स, अङ्ग्रेजीमा भन्दाखेरि हामीले हाम्रो पापलाई लुकाइराख्यो, कति पनि लुकाइराख्न सम्भव छ के, हामीले हाम्रो पाप लुकाइराखेका छौँ भनेदेखि हामीले त्यसलाई चाहिँ ठिक छ मान्छेलाई थाहा छैन भनेर गरिराख्यौँ भनेदेखि यो पाप चाहिँ परमेश्वरले बाइबलमा एकदम कुष्ठरोगलाई एकदमै एउटा धेरै नै जोड दिएको छ। नयाँ करारमा पनि थुप्रै मान्छेहरूलाई छ, प्रभुले थुप्रै निको पार्नु भयो होइन। अनि जस्तो यो कुष्ठरोग हो त्यस्तै आत्मिक रूपले हामीलाई पाप चाहिँ एउटा कुष्ठरोग हो। तपाईँले लागेपछि त्यसले तपाईँलाई बिस्तारै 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 खान सक्छ। तपाईँले त्यसलाई वास्ता गर्नु भएन भनेदेखि तपाईँको चेतनाहरू सबै मार्न सक्छ। ए ठिक छ सबैले यो गर्छ केही हुँदैन रहेछ भन्ने हुन्छ। तपाईँ झुठो बोल्ने बानी छ भने एकचोटि नै संसारले सबैले झुठो बोल्छ, मैले मात्र बोल्ने होइन भने तपाईँ झुठो बोलिराख्न सक्नुहुन्छ। तपाईँ व्यभिचारमा गरिराख्नु भएको छ भने म मात्र हो र संसार नै यस्तो छ, अब के गर्ने भनेर तपाईँले त्यसैमा लागिराख्न सक्नुहुन्छ। तपाईँको चोर्ने बानी छ भनेदेखि होइन, मैले मात्र चोर्ने हो र सबैले त चोर छ भन्ने तपाईँ त्यसैमा लागिराख्न सक्छ। लेफ्ट अनट्रिटेड इट क्यान ड्यामेज यु होइन। यसलाई हामीले उपचार गरेनौँ भनेदेखि चाहिँ यसले हामीलाई सधैँको निम्ति पर्मानेन्ट ड्यामेज गर्न सक्छ। पापले पनि के छ, हामीले यदि हाम्रो पाप पश्चाताप नगर्ने हो, हामीले यदि नफर्किने हो भनेदेखि परमेश्वरबाट सधैँको निम्ति हामी इन्कार हुन सक्छ। त्यो भएकोले गर्दा यो प्रख्यात मान्छे एकदमै बलवान मान्छेमा के छ, एउटा कमजोरी छ। तर अचम्मको कुरा के छ भनेदेखि उसले चाहिँ यो सिरिया भन्ने देश अहिलेसम्म के छैन, यो सिरियाको जनरलले परमेश्वरमा विश्वास गरेको छैन, तर परमेश्वरको आशिष चाहिँ पाइराखेको छ। अनि के भएको छ भने उसले इजरायललाई आक्रमण गर्थ्यो। वास्तवमा भन्यो भने सिरियाले के गर्थ्यो, इजरायललाई आक्रमण गर्थ्यो। अनि पहिला आक्रमण गर्दाखेरि देशलाई नै कब्जा नगरे पनि त्यहाँका थुप्रै मान्छेहरूलाई उनीहरूले समातेर ल्याएर दास दासी बनाएको थियो। अनि उसको घरमा एकजना इजरायली केटी चाहिँ के छ, दासी थियो। उसले समातेर ल्यायो र दासी बनायो। तर उसलाई परमेश्वरले आशिष त्यत्तिकै दिएको होइन रहेछ। उसको त्यो इजरायली केटी एउटा परदेशी केटीलाई दासी बनाए पनि
त्यो दासीलाई चाहिँ उसले राम्रोसँग ट्रिट गरेको रहेछ, राम्रोसँग व्यवहार गरेको रहेछ। अनि त्यो दासीले चाहिँ के भन्छ भनेदेखि, यहाँ म 2 पददेखि तल पढिदिन्छु। अब अरामबाट दलहरू गएर इस्रायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भने, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। वास्तवमा यहाँ विचार गर्नुहोस्, किन परमेश्वरले चाहिँ यो अरामको होइन, अहिलेको सिरिया भनेर भन्न सकिन्छ, सिरियालाई किन विजय दिनुभयो भन्दाखेरि किन वास्तवमा इजरायलीहरू पाप गरेको कारणले गर्दाखेरि हो। हामी पापी छौँ भनेदेखि परमेश्वरले सधैँ हामीलाई नै सहायता गर्छ भन्ने ग्यारेन्टी छैन। हामी विश्वासी भएर पनि गलत जीवन जिइरहेका छौँ, गलत सोच लिइरहेका छौँ भनेदेखि विश्वास नगर्ने मान्छेको हातमा हामीलाई परमेश्वरले सुम्पिदिन सक्नुहुन्छ। यो समयमा खास भएको कुरा त्यो, इजरायलहरू आफूलाई परमेश्वरको जन भनेर भन्थ्यो, तर उनीहरूमा के थिएन? परमेश्वरप्रतिको विश्वास थिएन, परमेश्वर अनुसारको जीवन थिएन, संसारिक मान्छे भन्दा एकदमै खत्तम मान्छे उनीहरू थियो। त्यसकारण यहाँ के छ, परमेश्वरले अरामलाई, उनीहरूको शत्रुलाई आशिष दिनुभएको छ, तर उनीहरूलाई हार दिनुभएको छ। उनीहरू हारिराखेको छ, उनीहरू असफल भइराखेको छ, किनभने उनीहरू नाउँ मात्रकै परमेश्वरको जन भएको छ। उनीहरूको काममा, उनीहरूको सोचमा, उनीहरूको विचारमा साधारण अन्य जातिभन्दा, परमेश्वरलाई नचिन्ने मान्छेभन्दा उनीहरू कमजोर भएकोले गर्दाखेरि उनीहरूले के गरेको छ, शत्रुबाट हार खानु परेको छ, आफ्ना मान्छेहरू दास भएर गइराखेको छ। तर के छ भनेदेखि दासै भए पनि नामानले आफ्नो दासीलाई एकदम मिस्ट्रिट गरेको छ, नराम्रो व्यवहार गरेको छ, आफ्नै छोरी जस्तै राखेको छ। छोरी जस्तै व्यवहार गरेको कारणले गर्दाखेरि त्यो छोरीले के भन्छ मालिकनीलाई, हाम्रो देशमा एकजना चाहिँ अगमवक्ता हुनुहुन्छ, यदि त्यो अगमवक्ताले गर्यो भने यो हाम्रो मालिकको रोग निको पार्न सक्नुहुन्छ। कसले भन्यो? वास्तवमा उसले नभन्नुपर्ने हो, किनभने यो उसले त मलाई यसरी समातेर ल्यायो, मलाई यसरी दासी बनाएको छ, यो एकदमै गलत कुरा हो भनेर भन्नुपर्ने हो। तर के भनेन? त्यो दासीले भनेन, किनभने उसलाई समाते पनि नामान परमेश्वरको फेभर पाएको मान्छेले आफ्नो शत्रुलाई आफूले आफ्नो अन्डरमा भएको एकदमै सानो एउटा दास, एउटा जनावर जस्तो ट्रिट गर्न मिल्ने मान्छेले के गरेको छ, एउटा राम्रोसँग फेभरेबली ट्रिट गरेको, छोरी जस्तै गरेको गर्दाखेरि उनीहरू बीचमा एउटा सौहार्दपूर्ण वातावरण छ। हामी कतिपटक आफ्नै परिवारको बीचमा पनि के गर्छौँ, बस्दाखेरि एकले अर्कालाई प्रेम नगर्ने वातावरणमा हामी जिइरहेको हुन्छौँ। आफ्नै छोरी नाति पनाति होइन, बाजे बजीहरूसँग हाम्रो कतिपटक सौहार्दपूर्ण वातावरण हुँदैन, क्षमा गर्न सकिरहेको हुँदैन, श्रीमान श्रीमतीको बीचमा कतिपटक क्षमाहरूको भइरहेको हुँदैन। तर यहाँ के छ, परमेश्वरले जब आशिष दिएको हुन्छ भनेदेखि उसले चाहिँ सबैलाई एउटा राम्रो ट्रिट गर्न सकेको हुन्छ, एकदम शत्रुलाई पनि प्रेम गर्न सकेको हुन्छ। अनि त्यो चाहिँ व्यवहारिक रूपमा देखेको हुन्छ। यो नामानले के गरेको छ, उसलाई राम्रोसँग व्यवहार गरेको कारणले गर्दाखेरि त्यो दासीबाट उसलाई चाहिँ के छ, परमेश्वर वास्तवमा बोलिराख्नु भएको छ। अनि त्यो भन्दाखेरि के हुन्छ भनेदेखि यहाँनिर नामान आफ्ना मालिक कहाँ गए, त्यसपछि इस्रायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाफ दिए, हुन्छ तिमी जाऊ, म इस्रायलका राजालाई एउटा पत्र पठाउने छु। त्यसले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। अब यहाँनिर चाहिँ के छ भनेदेखि त्यो दासीले भने पनि सुन्यो। वास्तवमा नामानले सुन्नु पर्दैन थियो। तिमीलाई तिम्रो देशबाट मैले समातेर ल्याएको, तिमीहरू के पनि थाहा छैन, तिम्रो परमेश्वर हो भनेदेखि तिमीहरूलाई जित्दैन थियो। तिमीहरूसँग परमेश्वर छ भन्छ, हाम्रो यहाँ हामी यो हाम्रो देश तिम्रो जस्तो परमेश्वर छैन, कसरी हामीले तिमीहरूमाथि विजय प्राप्त गर्न सक्यो? तिमीले कुरा त्यस्तो कुरा नगर भनेर खास भन्नुपर्ने हो। तर नामानले त्यसो भन्दैन, किनभने नामानको रोग एकदमै खराब छ। उसले हरेक कुरा उसले कोसिस गर्नुपर्ने छ। सानोभन्दा सानो आशा छ भनेदेखि पनि उसले के छ गर्नुपर्ने भएकोले गर्दाखेरि उसको दासी, शत्रु देशबाट आएको दासी भए पनि उसले के गर्छ, सुन्छ र राजाकोमा जान्छ। उसले एउटा दासीको कुरा, परदेशी दासीको कुरा सुनेर राजाकोमा जानु भने ठुलो विश्वासको कुरा हो। उसले के गरेको छ, विश्वास गरेको छ। ओहो, उसले त भन्यो तिम्रो परमेश्वर त्यहाँ तिम्रो देशमा परमेश्वर छ भने तिमी किन मेरो दासी भयो, हामी बरु तिम्रो दासी हुनुपर्ने भनेर उसले भनेन। उसले के भने, ए हो त्यसै म विश्वास गर्छु भनेर उसले विश्वास गरेर राजासँग कुरा गरे। राजाले पनि ठिक छ तिमी जाऊ, राजालाई पनि थाहा रहेछ एकदम यो अब नामान भने एकदमै राम्रो छ, जे गरे पनि सफल भइरहेछ, राजालाई सपोर्ट गरिरहेछ, त्यो राज्य बढिरहेछ, त्यतिखेरको सुपर पावर अहिलेको अमेरिका देश जस्तो भनौँ। अनि त्यो भएकोले गर्दाखेरि के भएको छ, त्यो सुपर पावर हुनेमा सबभन्दा मुख्य रोल खेल्ने नामान हो।
अनि नामानलाई त्यो रोगले गर्दा राजाले पनि पिर्छ, ल तिमी जाऊ होइन, म तिमीलाई बरु सुन एकदम धेरै, मैले हिसाब गरेको थिएँ यहाँनिर होइन। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन, 340 ग्राम चाँदी, 70 किलो सुन, मैले हिसाब गर्दाखेरि झन्डै झन्डै $180 मिलियन अहिले यो पुरानो भाउमा नयाँ भाउमा होइन। अनि चाँदी चाहिँ 21 मिलियन भनेको चाहिँ के छ, मिलियन्स अफ डलर लिएर चाहिँ गइरहेछ। अनि यहाँनिर एउटा सानो म चाहिँ के देख्छु, गल्ती देख्छु यहाँनिर होइन। अगमवक्ताकोमा जाँदाखेरि उसले के विचार गर्यो होला भनेदेखि, उसले मेरो यो रोग निको पार्यो भनेदेखि म उसलाई प्रशस्त पैसा दिन्छु र उसको गुण म माथि रहने छैन होइन। उसको गुणलाई चाहिँ मैले पैसा तिरेर चाहिँ के गरिदिनेछु, किनिदिनेछु, त्यसपछि हिसाब बराबर हुन्छ। यो अरू देशमा जाँदाखेरि नत्र उनीहरूको गुण, उनीहरूको उपकार मुनि, उनीहरूको गुणको तलब बस्न चाहिँ गाह्रो हुन्छ। अर्काको फेभर लिनुभन्दा दिनु असल हो भन्ने कुरा नामालाई थाहा रहेछ होइन। म त्यहाँ गएर निको त हुन्छु, उसले गुण गर्छ मलाई, तर म उसको गुण लिन चाहदिनँ, तर के गर्न चाहन्छु, म उसलाई चाहिँ दिन चाहन्छु। यति दिन्छु, उसले चाहिने भन्दा 100 गुणा 1000 गुणा बढ्दा दिन्छु, ताकि म लिने होइन। भोलि पर्सि यो कसैले घटना सम्झ्यो भनेदेखि त्यो मान्छेले मलाई निको पारेको भनेर नसम्झियोस्, तर त्यो मान्छेले मलाई निको पारेको कारण उसले यति धेरै पैसा पायो भन्ने सम्झेको होस्। नामानले पायो भन्ने नसम्झोस्, नामानले दियो भन्ने सम्झोस् भन्ने त्यसको मनमा छ होइन। एउटा डक्टरकोमा जाँदाखेरि हामी त्यति धेरै फिस लियो भने कस्तो डक्टर, यति जाब ट्रिट गर्नलाई त्यति धेरै पैसा माग्ने हो भनेर हामी भन्छौँ नि होइन। एकदम मलाई त लुट्यो यो मान्छेले भनेर भन्छौँ। तर नामानको मनमा के छ, आई वान्ट टु गिभ देन रिसिभ, म चाहिँ दिने होइन, म लिने व्यक्ति, म लिने होइन दिने व्यक्ति हुन चाहन्छु भनेर यति धेरै बोकेर गयो कि। अनि त्यहाँ गयो, त्यसपछि राजाको पत्र पनि लिएर गयो होइन। राजाको पत्र लिएर गइसकेपछि के छ भनेदेखि, तर राजाकोमै गयो, त्यो ठिटीले चाहिँ के भनेको थियो भनेदेखि, त्यो उसको दासीले चाहिँ अगमवक्ता छ भनेको थियो, तर ऊ चाहिँ कहाँ गए, 6 पद, उनले इस्रायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँलाई मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनु होला। अब राजाले त चिठी त्यो अगमवक्ताले किन लेख्छ होइन, लेख्दैन। राजा भनेको त्यो देशको ठुलो मान्छे हो, यो इस्रायल देश एकदमै सानो देश हो, ल त्यो फुजे देशमा जाऊ, म त्यो अगमवक्तालाई म केही मान्यता दिनँ, म सिधै राजासँग कुरा गर्छु भनेर उसले कसलाई चिठी लेख्छ, राजालाई चिठी लेख्छ। हुन पनि ल ठिकै छ भने राजाकोमा जाँदाखेरि इस्रायलको राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठ रोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त त्यसले मसित झगडाको न्यु खोज्दैछ। अब इस्रायलको राजा समस्यामा पर्यो। इस्रायलको राजालाई उसको आत्मिक अवस्था कति खराब छ, किन परमेश्वरले उसलाई हार दिनुभएको छ, किन परमेश्वरले अरामलाई आशिष दिएको छ तर इस्रायलको राजालाई आशिष दिएको छैन भन्ने कुरा यहाँ यो पदबाट हामीले एकदमै राम्रोसँग बुझ्छौँ। उसको देशमा के छ, अगमवक्ता छ भन्ने कुरा उसलाई थाहा छैन, उसको देशमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा छैन। तर उसले चिठी पढ्दा के पढ्छ, तिमीले निको पारिदियो भने म त सक्दिनँ। आफ्नो लुगा च्यात्छ राजाले, भन्न खोजेको मतलब त्यो अरामले अब मेरो देशलाई आक्रमण गर्न खोज्यो, आक्रमण गर्न खोजेकोले गर्दाखेरि अब यो चाहिँ बहाना मात्रै हो होइन। उसले चाहिँ के बुझ्यो भनेदेखि, मेरो यो दासको कुष्ठरोग निको पार्ने भए निको पार, नत्र तिमीहरूलाई म आक्रमण गर्छु भन्ने किसिमले सोच्यो कि म परमेश्वर हो र म यस्तो रोग निको पार्न सक्छु र। तर यहाँ तल पछि हेर्दाखेरि 8 पदमा, इस्रायलको राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरको जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नु भयो? त्यस मानिसलाई म कहाँ आओस् र त्यसले इस्रायलमा एउटा अगमवक्ता रहेछ भनी जान्नेछ। अनि एसायाले के भन्यो, एलिसाले के भन्यो, त्यो मान्छेले म कहाँ पठाइदिनुहोस्, त्यो मान्छे गलत ठाउँमा गइरहेछ, म कहाँ पठाउनुहोस्। र उसले चाहिँ इस्रायल देशमा एउटा अगमवक्ता अझै छ, इस्रायल देशलाई परमेश्वरले त्यागेको छैन। इस्रायल देशका राजाहरू, इस्रायल देशका अधिकारीहरू, इस्रायल देशमा ठुला ठुला भनाउँदाहरूले परमेश्वरलाई प्रेम नगरे पनि इस्रायल देशमा अझै अगमवक्ता छ। इस्रायल देशलाई परमेश्वरले पुरा रूपले त्याग्नु भएको छैन भन्ने कुरा चाहिँ के छ, एलिसाले भन्छ। र त्यसपछि यसरी नामान आफ्नो घोडाहरू र रथहरूका साथमा गएर एलिसाका घरको ढोकामा अडिए।
अब ठिकै छ, सब गिफ्टहरू लिएर नामान कहाँ जान्छ? एलिसाकोमा जान्छ। अनि एलिसाकोमा गइसकेपछि 10 पदमा एलिसाले उनलाई यसो भन्न एउटा समाचार बाघ पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउँ हुनेछ र तिमी शुद्ध हुनेछौ। अब थाहा छैन एलिसाको घर कस्तो छ, डाँडातिर एउटा सानो कुटी जस्तो थियो कि कस्तो छ होइन। त्यहाँ अगाडि रथ लिएर घोडाहरू लिएर गिफ्टहरू लिएर गरेर गरेर जान्छ। अनि जाँदै ढोकामा ढकढक गर्छ, एलिसा भित्रै बसिरहेछ। तर एलिसाले चाहिँ के गर्छ भनेदेखि ढोकै खोल्दैन। एलिसाले ढोकै खोल्दैन र के गर्छ, ल तिमी आफ्नो दासलाई पठाउँछ, यसो ढोका खोलेर बाहिर निस्किन्छ र भन्छ, ए तपाईँ हाम्रो अगमवक्ता भेट्न आएको। उहाँले भनेको तपाईँ के छ, त्यहाँ हाम्रो त्यहाँनिर एउटा नदी छ यर्दन नदी, त्यहाँ जानुहोस्, 7 डुबुल्की मार्नुहोस्, त्यसपछि तपाईँ ठिक हुन्छ भनेर भन्छ। अनि त्यो भनेपछि नामानलाई एकदमै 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 बोर लाग्छ। के हो यो अगमवक्ता? एक्चुअली वेलकम पनि गर्नु छैन, ढोकासँग खोलेर भित्र आउनुहोस् भने उसलाई म को हुँ भन्ने उसले बुझ्दैन के हो होइन। एक प्रकारले भने यस्तो पनि हो र त व्यवहार। म त्यहाँ सिरिया देशदेखि त्यत्रो शक्तिशाली देशको सेनापति रथहरू लिएर सुन चाँदी कपडाहरू ठुल्ठुलो उपहार लिएर तिमी कहाँ आइरहेछु, तिमी त मलाई ढोकामा घरबाट छिर्नै दिँदैनौ। के भन्छौ, नदीमा 7 चोटि डुबुल्की मार भन्छौ। अनि यहाँ के भन्छ, यहाँ हेर्नुहोस् उसले होइन, 12 पदमा 11 पदमा, तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिन्छ होला। भन्ठानेको त के दमस्कसमा अबान र फारफर नदीहरू इस्रायलको कुनै पानीभन्दा असल छैन र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्किएर रिसको झोकमा गइहाले। यहाँ के छ भनेदेखि कतिपटक हामीहरू चाहिँ कस्तो अवस्थामा हुन्छ भनेदेखि हामी आफ्नो एउटा नामानमा परमेश्वरको सबै आशिष भए पनि, नामानमा परमेश्वरले एकदमै राम्रोसँग उसलाई राम्रो ठान्नु भए पनि एउटा समस्या, खास नामानको समस्या चाहिँ कुष्ठरोग होइन रहेछ, उसमा भएको घमण्ड रहेछ। ऊ चाहिँ वास्तवमा अगमवक्ताकोमा आउँदाखेरि अगमवक्तालाई किन्न आएको थियो होइन। राजाले आउँदै चिठी लिएर ल यहाँ आएँ भन्दाखेरि उसले एलिसाको राजासँग सामना गर्दाखेरि एलिसाको राजाले लुगा च्यातेर, ओहो म यस्तो दास, म यस्तो सानो, मलाई अब तिमीले आक्रमण गर्छ डराएको बनाएको थियो। उसको विचारमा अब यो अगमवक्ता पनि त्यस्तै त होला, ओ प्रभु तपाईँ कस्तो ठुलो मान्छे मेरोमा आउनुभयो, धन्यवाद धन्यवाद भनेर घोप्टो परेर ल म तपाईँलाई बस्नुहोस्, मजाले प्रार्थना गरिदिन्छु, म घुँडा टेक्छु, मेरो परमेश्वरलाई गरिदिन्छु भनेर चाहिँ त्यो सोचिरहेको थियो नामानले चाहिँ होइन। परमेश्वरको दास भनेको चाहिँ के छ, मेरो पनि दास हो, उनीहरूलाई म चाहिँ केमा गर्न सक्छु, पैसामा म किन्न सक्छु भनेर सायद सोचेको थियो होला। तर एलिसाले चाहिँ बुझ्छ होइन, किनभने एलिसामा उसलाई परमेश्वरले इस्रायल देशलाई त्यागे पनि परमेश्वरले त्यो उहाँको अगमवक्तालाई त्याग्नु भएको छैन। परमेश्वर यो मान्छे चाहिँ यस्तो खालको मान्छे, उसमा घमण्ड छ, उसको घमण्ड भएकोले गर्दाखेरि तिमीले उसँग भेट्नु पनि पर्दैन, उसको कुनै पनि उपहार पनि लिनु पर्दैन। त्यो भन्नुले गर्दाखेरि के भन्छ, उसलाई त्यही नदीमा, यो 4 नदीमा के गरेर उसलाई 7 चोटि डुबुल्की लाऊ भने उसको समस्या समाधान हुन्छ। अनि नामानले चाहिँ रिसाएर के भन्छ, ओहो तपाईँले मलाई तपाईँको त्यस्तो 4 खोलामा मलाई 7 चोटि डुबुल्की मार भन्ने, मेरो देशमा त्योभन्दा राम्रो नदी छैन, त्योभन्दा राम्रो सफा पानी भएको नदी छ। म नदीमा डुबेर सफा हुने हो भने मेरो आफ्नै देशमा सफा हुन सक्छु, यस्तो अपमान मैले सहन हो यो भनेर उनीहरू रिसाएर जान्छ। कहिलेकाहीँ हामी चर्च जाँदाखेरि पनि त्यस्तै हुन्छ। परमेश्वरकोमा गएको परमेश्वरको पास्टरहरू, परमेश्वरको लिडरहरूले चाहिँ एलिसाले जस्तै पठाउन सक्छ हामीले भेट्दै नभेटिकन। कति न म चर्चमा भनेर गएको त्यो मान्छेहरू यस्तो हो त ताल मलाई व्यवहार गर्ने, अलिकति म को हुँ चिन्दैन। कहिले विशेष गरी ठुल्ठुलो मान्छे चर्चमा आउँदाखेरि त्यो समस्या हुन्छ। चर्चमा आउँछ, म यस्तो ठुलो मान्छेलाई तिमीले यसरी व्यवहार गर्ने हो होइन, मलाई तिमीले अलिकति आदर देखाउनु पर्दैन, स्वीकार गर्नु पर्दैन, पुलपिटमा तिमीहरूले मात्रै कुरा गरेर बस्ने हो, मलाई पनि यसो बोल्न दिनु पर्दैन भन्ने पनि मनमा आउन सक्छ होइन। तर के छ भनेदेखि हामीले बुझ्नुपर्ने, सारा संसारका सबै शासकहरू परमेश्वरको सामुन्ने एउटा साधारण मान्छे मात्रै हो। त्यो शासकहरूलाई पनि परमेश्वरले के छ, मौका दिनु भयो र उनीहरूले शासन गर्न पाए।
परमेश्वरले त्यस्तो शासकहरूलाई चाह्यो भने स्थापना गर्न सक्नुहुन्छ, चाहेन भने एक चुटकीमा के गर्न सक्नुहुन्छ, संसारका शासकलाई उलटफुलट पारिदिन सक्नुहुन्छ। हिजो इराकको सद्दाम हुसेनलाई एक हप्ता अगाडि उस देशको ठुलो थियो, एक हप्ता पछाडि उसलाई के छ, जनावर मारेको जस्तो चाहिँ मारिदिएको छ। हाम्रो अवस्था भनेको यदि परमेश्वरको फेभर छैन भनेदेखि ठुला ठुला भनाउँदा मान्छेहरू भोलि कामै नलाग्ने, कसैले नगर्ने मान्छेमा परिणत हुन्छ। कारण किन? जब हामीमा घमण्ड हुन्छ, जब हामीले एउटा मान्छे भएर अर्को मान्छेलाई सानो गर्न थाल्छौँ भनेदेखि, हैन, परमेश्वरको अनुग्रहलाई नबुझेर, परमेश्वरको अनुग्रहले म जस्तो परमेश्वरलाई नमान्ने मान्छेलाई ठुलो ठाउँमा राख्नु भयो, म परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मेरो आफ्नै गुणले होइन, मेरो आफ्नै योग्यताले होइन, ममा केही पनि नहुँदै पनि परमेश्वरले मलाई यो आशीष दिनुभयो, म उहाँमा धन्यवाद दिन्छु भन्ने कुरा हामीमा छैन भने, हामीले पाएको कुरालाई टेक फर ग्रान्टेडको रूपमा लिन्छौँ, सबै मान्छेले तुच्छ ठान्छौँ, सबै मान्छेले किन्न खोज्छौँ आफूसँग भएकोबाट भनेदेखि, जुन दिन हामी परमेश्वरको राज्यमा गएर परमेश्वरको ठाउँमा गएर एकदमै तुच्छ ठान्छौँ भनेदेखि, मान्छे त सबै बराबर नै हो, कोही पनि सानो ठुलो छैन, तर परमेश्वरको सामुन्ने चाहिँ हामी के हुन्छौँ, त्यागिन्छौँ। जब हामीले आफूलाई अरूभन्दा ठुलो परमेश्वरको सामुन्ने, परमेश्वर भन्दा पनि ठुलो सम्झिन्छौँ भनेदेखि, God is going to punish us. God is going to teach us a lesson. परमेश्वरले यसरी पाठ सिकाउनुहुन्छ कि हामी हाम्रो रोगमा मर्नेछौँ, हाम्रै सामुन्ने उपचार हुन्छ, तर हामीले के हुन्छ, यस्तो उपचार त मैले मेरो देशमा पनि छ भनेर जानेछौँ। तर यहाँनिर के छ भनेदेखि, त्यो नामानलाई परमेश्वरले छाने कारणले गर्दाखेरि उसले त्यो स्त्रीलाई एकदमै राम्रो व्यवहार गरेको कारणले गर्दा परमेश्वरले उसको घमण्डलाई चुर गर्नको निम्ति के छ, त्यो स्त्रीबाट बोल्नुहुन्छ। अनि यहाँले के भन्छ, तर नामानका नोकरहरूले उनीहरूलाई आएर भने, उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? यो फोहोर नदीमा मलाई साँचुरी डुबा भन्ने उसको मनमा लाग्यो। त्योभन्दा राम्रो नदी मेरो देशमा छैन। अनि नामानले नबुझेको कुरा के छ भनेदेखि, त्यो नदीमा साँचुरी डुब्यो भने निको हुन्छ भनेर भन्ठाने रहेछ। वास्तवमा त्यो होइन, परमेश्वरको आज्ञा पालन गर्यो भने निको हुन्छ। परमेश्वरले चाहिँ कतिपल्ट के हुन्छ, 7 चोटि डुबे, 10 चोटि डुब्ने, 1 चोटि 6 चोटि डुबे पनि निको हुँदैन यदि परमेश्वरले त्यसमा राख्नु भएको छैन भनेदेखि। परमेश्वरले यतिखेर चाहिँ के भन्नुभएको छ, तिमी गएर 7 चोटि डुब, त्यसपछि तिमी निको हुन्छ भनेर भनेको थियो। उसले बिचारो यस्तो झुर नदीमा मलाई डुब भन्ने, मेरो योभन्दा राम्रो त्यहीँ गएर डुब्छ नि, डुबेर निको हुने हो भने। तर बुझ्नुपर्ने कुरा चाहिँ के थियो भनेदेखि, परमेश्वरले गर भन्ने कुरा सानो कुरा मात्र गरे पनि त्यहाँ तपाईँसँग खोजेको चाहिँ विश्वास हो, काम होइन। त्यो 7 चोटि डुबेको कुरा कारणले उनीको हुनेवाला छैन, तर उसले त्यो अगमवक्ताले भनेको कुरालाई मानेर विश्वास गरे, उसको कुरामा परमेश्वर छ, यो फोहोर पानीमै डुबे पनि म निको हुन्छु भन्ने उसलाई विश्वास भएको भएदेखि के हुन्थ्यो, ऊ निको हुन्थ्यो। अनि यहाँ उसको नोकरहरूले बुझ्यो, नामानमा घमण्ड भएको कारणले गर्दा उसले बुझेन। उसले के भने, यस्तो पनि मलाई काम गराउने हो, के भन्ठानेको एकचोटि आउने एउटा म्यानर हुन्छ, एउटा तरिका छ मान्छेसँग व्यवहार गर्ने। तर परमेश्वरले के छ, हामी घमण्ड गर्छौँ भने हाम्रो घमण्ड उहाँले तोड्नुहुन्छ। हामी नम्र छौँ भने हामीलाई उचाल्नुहुन्छ। यो संसारको हरेक मान्छेले सिक्ने कुरा हो। यो तपाईँ र मैले सिक्ने कुरा हो। परमेश्वरमा विश्वास गर्ने मान्छेले झन् धेरै सिक्नुपर्ने कुरा। हामी परमेश्वरमा विश्वासी भनेर अरू विश्वास नगर्ने मान्छेले हेप्न थाल्छौँ, यो अन्य जाति यो यस्तो भनेर गर्छौँ भने परमेश्वरले हामीलाई उनीहरूभन्दा सानो बनाइदिनुहुन्छ। तर हामीले चाहिँ ओहो, म त संसारको मान्छे भन्दा एकदमै राम्रो छैन, केमा पनि ठिक छैन, तर पनि परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ भनेदेखि मैले सबैलाई आदर गर्नुपर्छ, परमेश्वरलाई चिन्नेलाई पनि आदर गर्नुपर्छ, नचिन्नेलाई पनि आदर गर्नुपर्छ भन्ने त्यो छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ, हामीलाई आशिष दिन्छ। तिमीले मलाई चिनेर तिमी नम्र बन्यौ, म तिमीलाई अझ आशिष दिन्छु भन्छ। परमेश्वरको अनुग्रह पाएर हामी घमण्ड हुने होइन, घमण्ड हुनको लागि उहाँले आशिष दिनुभएको होइन। त्यो भएकोले गर्दा के हुनु पर्यो, हामी चाहिँ परमेश्वरको अनुग्रहलाई सधैँ प्रभु धन्यवाद, म योग्य थिएन तर तपाईँले मलाई यो दिनुभयो। हामीमा नम्रताको आत्मा छ भनेदेखि परमेश्वरको ठुल्ठुलो कामहरू हामी देख्छौँ। तर हामीमा नम्रताको आत्मा छैन भनेदेखि ठुल्ठुलो काम हामीभन्दा लाखौँ कोषमा पारी हुन्छ, के पनि देख्दैनौँ। हामी एउटा यो नामान जस्तो, नामानमा सबै कुराहरू थियो, नाम थियो, काम थियो, एकदमै सबै मान्छेको बिचमा समस्या थियो, तर हि वाज लिभिङ अ मिजरेबल लाइफ। ऊ एउटा साह्रै नै दुःखको जीवन बिताइरहेको थियो। मान्छेले वाह वाह भन्थ्यो, कस्तो राम्रो, ओहो विजय दियो भन्थ्यो। तर सुत्न जाँदाखेरि उसलाई सधैँ त्यो एउटा कुष्ठ रोग देखेर उसलाई एकदमै भित्रदेखि उसको चाहिँ के हुन्थ्यो, एउटा दुःख लागेर, ला प्रभु मेरो यो रोगले गर्दाखेरि चाहिँ म के छु, म एकदमै गाह्रो छु। सबै मान्छेले कस्तो राम्रो भनेको छ, ऊ आफैले आफूलाई के भन्न सकेको छैन, राम्रो भन्न सकेको छैन। उसले अरू साधारण मान्छेलाई हेर्छ, साधारण मान्छे मभन्दा कति खुसी,
हरेक कुष्ठरोग नलागेको मान्छेले देख्दा म त्यो साधारण मान्छे हुन पाएको बरु मलाई कति खुसी हुन्थ्यो भन्ने चाहिँ उसको मनमा हुन्छ। सबै सफलताको बावजुद, सबै आदरको बावजुद, सबै पदको बावजुद, सबभन्दा ठुलो मान्छे भएको बावजुद उसमा के छ, एउटा साधारण मान्छेभन्दा सानो उसले आफैले देखिरहेछ। त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, उसको खास समस्या किन आयो भनेदेखि उसमा परमेश्वरले दिएको सफलता, यहाँ एक पदमा भनेको कुरा के छ, उसले पाएको सफलता, परमेश्वरमा उसले भरोसा नगरे पनि उसको सफलताको स्रोत को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उसले विश्वास गरेको छैन तर परमेश्वरले दिनुभएको छ उसलाई, होइन। अनि उसमा चाहिँ परमेश्वरले पाठ सिकाउनु खोज्नु। अनि जब उसको नोकरहरूले भन्छन् किन तपाईँलाई यो, उसले भन्यो भनेदेखि ऊ त अगमवक्ता हो, गरेर के भयो त भनेर 7 चोटि त्यही नदीमा जाँदाखेरि पनि के हुन्छ, ल ठिक छ गर्नु पर्यो भनेर अब त्यत्रो ठुलो मान्छे, जेनरल जस्तो मान्छे, प्रधान सेनापति जस्तो मान्छे के गर्छ, रोग लागेको छ गर्नै पर्यो, ल यसो यो 4 नदीमा म एकचोटि के गर्छु, 7 चोटि डुबुल्की मार भने म डुबुल्की मार्छु भनेर चाहिँ जान्छ, होइन। लुगा सुगा फुकालेर अब हाफ पाइन्ट मात्र लाएर गयो होला भन्छु। अनि गयो, त्यत्रो ठुलो मान्छे, होइन, सबैले गर्ने मान्छे त्यहाँनिर नदीमा जाँदाखेरि एउटा साधारण, एकदमै साधारण देखेको छ। त्यतिखेर उसलाई चाहिँ के भएको छ, उसको कुष्ठरोग पनि उसका मान्छेहरूले देखेछ, ओ यहाँ रहेछ, यति फैलिएको रहेछ भन्ने पनि देख्यो होला। एकचोटि डुब्छ, माथि आउँछ, यसो हेर्छ, होइन, रोगलाई केही छ भनेर भन्दाखेरि खै मेरो त केही पनि भएन, केही चेन्ज भएन भन्छ। दोस्रोचोटि जान्छ, फेरि डुब्लिन्छ, फेरि माथि निस्किन्छ, होइन। मान्छेहरूले त्यो उसको नोकर चाकरहरूले सोच्छ केही भयो तपाईँको, यसो हेर्नुहोस् अलिकति घट्यो कि, 10% जति घट्यो कि भनेर सोध्छ होला। केही घटेन, केही फरक छैन भन्छ, होइन। फेरि 3 चोटि डुब्छ, माथि निस्किन्छ, यसो हेर्छ, केही भएको छैन, अलिकति पनि छैन, जस्ताको तस्तै छ, बरु पहिला अलि सुक्खा थियो अहिले भिज्यो जस्तो हुन्छ, होइन। 4 चोटि गर्छ, माथि आउँछ, यसो हेर्छ, केही हुँदैन। 5 चोटि गर्छ, माथि निस्किन्छ, केही हुँदैन। 6 चोटि गर्छ, माथि निस्किन्छ, केही हुँदैन। 6 चोटि भइसक्यो, होइन। अलिकति 90% जानुपर्ने, 80% जानुपर्ने, कमसेकम 50% जानुपर्ने, केही अलिकति पनि चेन्ज हुँदैन। तर जब 7औं चोटि गरेर माथि आउँछ भनेदेखि यहाँ के लेखेको छ, 14 पदमा, यसैले उनी तल ओर्लिएर परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका त्यों भयो, जवान केटाको जस्तै भयो। 7 चोटि डुबुल्की मारेपछि 6 चोटिसम्म गरेर उसले छोडिदियो, ए नहुने रहेछ। 1 चोटि गर्दा अलिकति चेन्ज हुनुपर्ने, 2 चोटि गर्दा अलिकति चेन्ज हुनुपर्ने, 3 चोटि गर्दा अझ बढ्नुपर्ने, 4 चोटि गर्दाखेरि झन् धेरै हुनुपर्ने, 5 चोटि गर्दाखेरि झनै धेरै हुनुपर्ने। तर के छ, 7 चोटि उसले भनेको कुरा सबै नमानेसम्म उसको रोगमा अलिकति पनि परिवर्तन भएन। तर जब 7 चोटि गर्यो भनेदेखि उसमा के छ, उसको सबै रोग तुरन्तै निको भयो, बच्चाको जस्तो भयो। अघिसम्म कस्तो हेर्दै घिनलाग्दो खालको थियो, कस्तो नराम्रो थियो भनेदेखि अहिले ऊ त्यतिखेरको सबभन्दा राम्रो छाला भएको मान्छेमा ऊ परिणत भयो। अनि त्योभन्दा तल हामी म सायद अर्को हप्तामा वचन दिने मौका पनि यो 15 पददेखिको तलको अर्को महत्त्वपूर्ण कुरा छ। तर यो खण्डबाट मैले तपाईँहरूको बिचमा बाँड्नु खोजेको कुरा के भनेदेखि, तपाईँको खुसीको बिचमा तपाईँको एउटा नराम्रो कुरा तपाईँको जीवनमा हुनसक्छ, जसले हामीलाई हाम्रो सबै आनन्दको बिचमा पनि हाम्रो एकदमै दुःख लाग्ने बनाइराखेको छ। त्यो के हो सोच्नुहोस्। अनि तपाईँको त्यो समस्या चाहिँ वास्तवमा समस्याभन्दा समाधान हुनसक्छ। यो रोगको कारणले गर्दाखेरि त्यो नामान भन्ने मान्छे ठुलो परिवर्तन हुन्छ र ऊ गएर के हुन्छ, ऊ आराम देशमा सबभन्दा के छ, एउटा विश्वासी हुन्छ, परमेश्वरलाई मान्ने व्यक्ति ऊ हुन्छ। पहिला ऊ एउटा खाली एउटा सोच राम्रो थियो, पहिला उसको व्यवहार राम्रो थियो, अरूसँग व्यवहार गर्ने राम्रो भएकोले गर्दा परमेश्वर उसलाई आशिष दिनुभएको थियो भनेदेखि यो घटनापछि त्यो मान्छे चाहिँ के हुन्छ, विश्वासी हुन्छ। अनि तर उसलाई परमेश्वरले सिकाउनु भएको पाठ चाहिँ के छ भने, 1 नम्बरमा हामी के देख्छौँ, ऊ एउटा राम्रो मान्छे हो, परमेश्वरलाई नचिने पनि ऊ एउटा राम्रो मान्छे हो। तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामी आशिष पाउँछौँ हो, हाम्रो अनन्त जीवन पाउँछौँ हो। तर परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा असल व्यवहार पनि एकदमै महत्त्वपूर्ण छ। असल मन महत्त्वपूर्ण छ। तपाईँ र ममा असल मन हुनु एकदमै जरुरी छ। एउटा परमेश्वरलाई नचिन्ने मान्छेले उहाँले आशिष दिनुहुन्छ भनेदेखि तपाईँ र ममा असल मन भयो भने कति आशिष दिनुहुन्छ भन्ने कुरा थाहा पाउनुहोस्। अनि दोस्रो नम्बरमा चाहिँ के छ भनेदेखि, परमेश्वरले
सानो सानो मान्छेबाट बोल्नुहुन्छ, उसको दासीबाट बोल्नुभयो। विश्वास गर्नुपर्ने कारणै थिएन। लजिक अनुसार प्रयोग गर्ने हो भनेदेखि तिम्रो देशमा परमेश्वर भएको भए तिमी कहिले दासी हुँदैन थियौ, नचाहिने कुरा नगर भन्न सक्थ्यो। तर के भने उसले विश्वास गरे। अनि एलिसाको कुरामा मलाई अचम्म लाग्ने कुरा के छ भनेदेखि एउटा यो दासीले कसरी भन्यो भन्ने कुरा पनि मलाई अचम्म लाग्छ। किन अचम्म लाग्छ भनेदेखि नयाँ करारमा चाहिँ के लेखेको छ भनेदेखि यो लुका 4:27 पदमा तपाईँले पढ्नु भयो भनेदेखि एलिसाले वास्तवमा अरू कुनै पनि कुष्ठरोग लागेको मान्छेले निको पारेको थिएन। एलिसाले उसको देशमा थुप्रै, इजरायल देशमा थुप्रै कुष्ठरोग लागेको मान्छे थियो, तर एलिसाले कसलाई पनि कुष्ठरोगबाट निको पारेको थिएन। म अङ्ग्रेजीमा पढिदिन्छु। देयर वेयर अल्सो मेनी लेपर्स इन इजरायल इन द टाइम अफ द प्रोफेट एलाइसा एन्ड नन अफ देम वाज क्लिन्स एक्सेप्ट नामान द सिरियन। त्यो समयमा के छ, एलिसा अगमवक्ताको पालोमा इजरायल देशमा हजारौं अरू पनि के थियो, कुष्ठरोग लागेका मान्छे थियो। तर एलिसाले एकजना मात्रै कुष्ठरोगलाई निको पारेको को हो? नामान हो। अनि यो दासी स्त्री उसमा चाहिँ के छ, परमेश्वरमा विश्वास गर्ने थियो। उसले देखेको छैन एलिसाले। उसले के थाहा छ, एलिसा एउटा अगमवक्ता हो भन्ने कुरा उसलाई थाहा छ। उसले भनेको कुराहरू छ। भन्नु खोजेको मतलब तपाईँ र मलाई कोबाट परमेश्वरको वचन आउँछ, हामीले सोच्दै नसकेको सानोभन्दा सानो मान्छेबाट परमेश्वरको वचन हामीमा आउन सक्छ। त्यो कुरा हामीले सधैँ के गर्नुपर्छ, याद गर्नुपर्छ। हामीले कसैलाई पनि अर्को मान्छेलाई, हरेक मान्छेलाई हामीले चाहिँ के सोच्नुपर्छ, एभ्री वान हैज अ इमेज अफ गड। हरेक व्यक्तिमा परमेश्वरको स्वरूप छ। अर्को व्यक्तिलाई हेर्दाखेरि त्यो मान्छे मात्र होइन, खालि के हो, त्यो मान्छेमा एउटा परमेश्वरको स्वरूप छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। कुनै पनि मान्छेले हामीले मिसट्रिट गर्न हामीले चाहिँ हुँदैन। हरेक मान्छेले हामीले आदर साथ गर्नुपर्छ। कुनै मान्छे राम्रो छ, कुनै मान्छे नराम्रो छ, कुनै मान्छे ठिक्कको छ होइन, तर हरेक मान्छेमा परमेश्वरको स्वरूप भएको कारणले गर्दाखेरि हरेक मान्छेले हामीले आदर गर्नुपर्छ। विशेष गरेर एकदमै सानोतिनो मान्छेहरू, एकदमै सबैबाट हेपिएकाहरू होइन, आफ्नो कोही पनि नहुनेहरू, उनीहरूको लागि हामी के गर्नुपर्छ, उनीहरूलाई पनि आदर गर्नुपर्छ। नामानमा त्यो भएको कारणले गर्दाखेरि उसको सबै आशिषको बीचमा एउटा समस्या पनि के छ, परमेश्वरले त्यो साधारण स्त्रीलाई उसले सुनेको कारण उसको निको भएको छ। अब त्यो गइसकेपछि नामान कस्तो भयो होला, ऊ एक नम्बरमा परमेश्वरबाट आशिष पाएको, अब त परमेश्वरलाई पनि चिन्यो, उसको रोग पनि निको भयो। सबै कुरामा संसारको सबभन्दा खुसी मान्छे सायद नामान होला त्यतिखेर होइन। केही समस्या छैन अब त उसको। त हिजोसम्म हरेक राति उसलाई भित्र मनमा जान्थ्यो, ला सबै छ तर म यो छैन भन्थ्यो। अहिले त्यो एउटा क्षेत्रमा पनि परमेश्वरले के गर्नुभयो, आशिष दिनुभयो। अनि अर्को कुरा यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि नामानले झन्डै नपाएको त्यो आशिष, झन्डै ऊ चाहिँ जस्ताको तस्तै फर्किन लागेको कि उसले चाहिँ के छ, अगमवक्ताको बोलीमा अगमवक्तालाई किन्न खोजेको थियो। उसले चाहिँ यो मान्छेलाई म धन सम्पत्ति दिएर म ठुलो मान्छे, ऊ सानो मान्छे भनेको थियो, तर उसलाई चाहिँ उसको विचार परिवर्तन भएको छ। अगमवक्ता ऊभन्दा कति ठुलो भन्ने कुरा उसले त्यतिखेर पहिलोचोटि महसुस गरे। जब ऊ निको भएर फर्केर आउँछ भने उसले अगमवक्तासँग गर्ने व्यवहार एकदमै फरक हुन्छ। पहिला जाँदाखेरि चाहिँ ऊ चाहिँ के थियो, अगमवक्तालाई किन्न गएको थियो, तर फर्किँदाखेरि जब ऊ निको हुन्छ भने उसले अगमवक्तालाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ, ऊ परिवर्तन हुन्छ। हामीले परमेश्वरलाई हेर्ने विचार कस्तो छ, परमेश्वरका मानिसहरूलाई हेर्ने विचार कस्तो छ होइन। एकदमै हामीले कतिपटक चाहिँ के गर्न सक्छौँ, हामीले त्यो नामानले एलिसालाई हेपेको जस्तो हामीले हेर्न सक्छौँ। अनि परमेश्वरको आशिष हामी नलिकन फर्किन सक्छौँ। कहिलेकाहीँ अब एलिसाले राम्रो काम गर्यो त भनेर भन्दाखेरि मेरो विचारमा परमेश्वरले नै भनेको होला उसले नगर्नु भनेर होइन। नत्र यसो हेर्दाखेरि अलिकति दुर्व्यवहार गरे जस्तो पनि लाग्छ। त्यत्रो सिरियादेखि आएको मान्छे होइन, त्यत्रो यात्रा गरेर आएको मान्छे ढोकामै छिर्न नदिनु भने त एकदमै नराम्रो व्यवहार जस्तो छ। तर कहिलेकाहीँ हुन्छ अब त्यो मान्छेले जानी गरे पनि नजानी गरे पनि परमेश्वरले केही सिकाइराखेको चाहिँ छ। त्यो कुरा छ भनेदेखि दोस्रो नम्बरमा हामीले थाहा पाउनुपर्ने, जब अगमवक्ताले भन्यो एकचोटि डुबुल्की मार्दैमा उसमा परिवर्तन छैन, दुईचोटि डुबुल्की मार्दैमा परिवर्तन छैन, परमेश्वरको आज्ञा पालन गर्दाखेरि एउटा आज्ञा पालन गर्यो, यसो प्रभु खै मैले आज्ञा पालन गरेँ मैले आशिष पाउँछु भनेर होइन। हामीले प्रभु मैले तपाईँले भनेको हरेक कुरा म पालन गर्छु। हामीमा चाहिँ के छ, फुल ओबिडियन्स। पार्सियल ओबिडियन्स इज डिसओबिडियन्स। परमेश्वरको नजरमा आधा मात्रै गरेको काम चाहिँ काम नगर्नु हो भन्ने कुरा थाहा पाउनुपर्छ।
पार्शियल ओबिडियन्स इज डिसओबिडियन्स। परमेश्वरमा हामीले पूर्ण रूपले आज्ञा पालन गरेका छैनौँ भने हामीले अनाज्ञाकारी गरेका छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचन पालन गर्ने क्रममा म सबै गर्छु यो चाहिँ गर्दिनँ भन्ने परमेश्वर त्यही नगरेसम्म तपाईँलाई आशिष नदिने हुनसक्छ। तपाईँले हेर्नुहोस् मैले कुन चाहिँ परमेश्वरको वचनमा मैले विश्वासयोग्य भएको छैन, वेयर कहाँनिर म चुकेको छु तपाईँलाई थाहा छ होइन। जबसम्म त्यो गर्नुहुन्न ब्रेक थ्रु कहिले पनि आउँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही उत्साह दिन चाहन्छु होइन। एक प्रकारले हामीहरू सबै नामान जस्तो छौँ, बाले एकदमै प्रशस्तै परमेश्वरको आशिष पाएका छौँ, तर एउटा दुईवटा कुराले हाम्रो मनमा एकदम चुसुक चुसुक दुखिरहेको छ। राति निन्द्रा नलाग्ने एउटा दुईवटा कुरा हाम्रो मनमा छ, अनि परमेश्वर त्यसको समाधानको लागि कसैबाट बोल्नुहुन्छ, कतैबाट आउँछ। अनि उहाँ आउँदाखेरि राम्रोसँग सुन्नुहोस्, सानै ठाउँबाट आए पनि नपत्याउनु जसो पनि विश्वास गर्नुहोस्, र विश्वास गरिसकेपछि पूर्ण रूपले परमेश्वरमा समर्पण भएर आज्ञा पालन गर्नुहोस्। तपाईँमा परिवर्तन हुनेछ र तपाईँले एउटा ठुलो परमेश्वरलाई धन्यवाद दिएर तपाईँ एउटा छुट्टै मान्छे हुनेछ र तपाईँलाई संसारले एउटा छुट्टै प्रकारले सम्झनेछ। अर्को हप्ता सायद यसको दोस्रो भागमा हामी हेर्नेछौँ। अहिलेलाई यति नै गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु यो नामानको जीवनबाट हामीले प्रभु तपाईँ परमेश्वरले कसरी हामीलाई आशिष दिनुहुन्छ र कसरी हामीलाई कहिलेकाहीँ एउटा कमजोरी पनि दिनुहुन्छ, तर यो कमजोरीको उद्देश्य पनि अझै आशिष दिनको निम्ति हो भन्ने कुरा हामीले जानेका छौँ। प्रभु जसरी नामान निको भएको जस्तै तपाईँ परमेश्वरको वचनमा हामी आज्ञाकारी हुन सकौँ। प्रभु हामीमा घमण्ड छ भने त्यो घमण्डलाई हामी प्रभु नम्रतामा परिवर्तन गर्न सकौँ भने हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।